हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले BBS 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 4 रिस्क एन्ड रिटर्न अन्तर्गत रहेर प्रब्लम नम्बर 4.9 लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेको छ। यु आर प्लानिङ टु लन्च अ स्मल प्रोजेक्ट द्याट रिक्वायर्स इनिसियल इन्भेस्टमेन्ट अफ ₹25,000. द प्रोजेक्ट डज नट गिभ एनी रिटर्न्स फर द फर्स्ट 2 years. However, it gives back ₹5,000 in year 3 and ₹35,000 in year 4. The life of the project ends after year 4. If your required rate of return is 10%, would you invest in the project भन्यो है। अब क्वेसनले के भन्दैछ भने यु आर प्लानिङ टु लन्च अ स्मल प्रोजेक्ट द्याट रिक्वायर्स इनिसियल इन्भेस्टमेन्ट अफ ₹25,000. मतलब कि तपाईँले चाहिँ एउटा स्मल प्रोजेक्ट लन्च गर्न प्लान गर्दै हुनुहुन्छ, जसको लागि चाहिँ तपाईँलाई सुरुमा लगानी गर्नुपर्ने हुन्छ ₹25,000 है। सुरुमा 25,000 लगानी गर्नुपर्ने हुन्छ त्यो प्रोजेक्ट को लागि। द प्रोजेक्ट डज नट गिभ एनी रिटर्न्स फर फर्स्ट 2 years भन्यो क्या। पहिलो 2 वर्षको लागि चाहिँ त्यो प्रोजेक्टले कुनै पनि रिटर्न तपाईँलाई प्रदान गर्दैन है। भनेको 2 वर्षसम्म चाहिँ हामीले प्रोजेक्टमा लगानी मात्रै गर्ने, त्यसबाट रिटर्न चाहिँ पाउने रहेछौँ। हाउएभर इट गिभ्स ब्याक ₹5,000 इन इयर 3. तेस्रो वर्षमा आएर चाहिँ उसले ₹5,000 रिटर्न दिँदो रहेछ, मतलब कि प्रतिफल दिँदो रहेछ। र चौथो वर्षमा चाहिँ ₹35,000 प्रतिफल दिँदो रहेछ, रिटर्न दिँदो रहेछ। द लाइफ अफ द प्रोजेक्ट इन्स आफ्टर इयर 4. 4 वर्ष पछाडि चाहिँ जुन चौथो वर्ष सकिन्छ त्यस पछाडि चाहिँ त्यो प्रोजेक्टको लाइफ नै सकिँदो रहेछ है, इन्ड्स हुन्छ अरे। अनि इफ योर रिक्वायर्ड रेट अफ रिटर्न इज 10%, यदि तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न 10% हो भने वुड यु इन्भेस्ट इन दिस प्रोजेक्ट भन्दैछ क्वेसनले। यदि 10% रिक्वायर्ड रेट अफ रिटर्न हो भने तपाईँले यसमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा क्वेसनले सोधेको छ। अब यसमा हामीले लगानी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ डिसिजनको रूपमा दिनुपर्ने हुन्छ। त्यो डिसिजन चाहिँ हामी कसरी निकाल्छौँ त भन्दाखेरि सुरुमा हामी इन्टरपोलेसन गरेर आइआरआर निकाल्छौँ। आइआरआर को भ्यालु र हाम्रो रिक्वायर्ड रेट अफ रिटर्नको भ्यालु चाहिँ हामीले कम्पेयर गर्छौँ। अनि कम्पेयर गर्दाखेरि जसको भ्यालु अब रिक्वायर्ड रेट अफ रिटर्न 10% छ है, अनि 10% भइसकिसकेपछि रिक्वायर्ड रेट अफ रिटर्न 10% हो, आइआरआरको भ्यालु चाहिँ ठुलो आइदियो भने हामीले त्यहाँनिर चुज गर्छौँ है। वुड यु इन्भेस्ट भने चाहिँ इन्भेस्ट गर्छौँ भनिदिने। अनि यदि आइआरआरको भ्यालु सानो आयो रिक्वायर्ड रेट अफ रिटर्नको भन्दा भने चाहिँ हामीले त्यहाँनिर यो इन्भेस्ट गर्दैनौँ अथवा यो प्रोजेक्टलाई चाहिँ हामी सेलेक्ट गर्दैनौँ भनेर डिसिजन दिन्छौँ। सुरुमा त हामीले के गर्नु पऱ्यो त आइआरआर निकाल्नु पऱ्यो। यो दिएको इन्फर्मेसनबाट हामी आइआरआर निकाल्छौँ है। ल अब हेरौँ हामीलाई दिएको छ इनिसियल इन्भेस्टमेन्ट CF0 सुरुमा लगानी गरेको भनेको 25,000, लाइफ अफ द प्रोजेक्ट 4 years, त्यो प्रोजेक्टको लाइफ चाहिँ 4 वर्ष रहेछ। रिक्वायर्ड रेट अफ रिटर्न 10% दिएको छ है। टु फाइन्ड आइआरआर पत्ता लगाउनको लागि फर्स्ट अफ अल वी हेभ टु फाइन्ड फेक फ्याक्टर। फर्स्टमा चाहिँ हामीले फेक फ्याक्टर पत्ता लगाउनु पऱ्यो, त्यस पछाडि हामी आइआरआरको प्रोसेसमा जान्छौँ है। अब फेक फ्याक्टर पत्ता लगाउँ। ल अब फेक फ्याक्टर इक्वल टु चाहिँ एभरेज CF डिभाइड बाई इनिसियल इन्भेस्टमेन्ट हुन्छ है। एभरेज CF अब कसरी निकाल्छौँ भन्दाखेरि CF भनेको क्यास फ्लो, त्यो हामीले प्रोजेक्टमा लगानी गरेपछि त्यो प्रोजेक्टले दिने रिटर्नलाई चाहिँ क्यास फ्लो भन्छ। त्यो हाम्रो 2 वर्षसम्म हामीलाई दिएको छैन है, प्रोजेक्टले कुनै पनि रिटर्न दिएको छैन, त्यस कारणले 2टा वर्षको 0 राख्यो। अनि प्लस ₹5,000 तेस्रो वर्षमा दिएको छ, अनि ₹35,000 चाहिँ के हो त हाम्रो चौथो वर्षमा दिएको रिटर्न हो। त्यसमध्येमा सुरुमा हामीले लगानी गरेको कति थियो, ₹25,000 लगानी गरेको थियो, त्यसलाई घटाइदिने, डिभाइड बाई 4 गर्ने है। त्यो डिभाइड बाई 4 गर्दाखेरि हाम्रो आउँछ एभरेज CF कति आयो त ₹3,750। यसको मतलब के हो त भन्दा हामीले रिटर्न पायौँ जम्मा ₹40,000 4 वर्षसम्ममा, त्यसमा हामीले लगानी गरेको पैसा 25,000 घटाइदिने 15,000 हुन्छ। 15,000 भागा 4 भनेको ₹3,750 चाहिँ हाम्रो एभरेज क्यास फ्लो भयो। अब एभरेज क्यास फ्लोको ठाउँमा 3,750 डिभाइड बाई इनिसियल इन्भेस्टमेन्ट, सुरुमा लगानी गरेको पैसा कति हो त 25,000, यति गर्दाखेरि 0.15 आउँछ। ठिक छ। अब हामीले फेक फ्याक्टर निकालिसकेपछि अब ट्राई गर्ने हो। अब ट्राई गर्दाखेरि हाम्रो के हेर्ने त भन्दाखेरि ट्राई गर्दाखेरि सुरुमा हामीले त्यो क्यास फ्लो चाहिँ इन्क्रिजिङ फर्ममा छ कि डिक्रिजिङ फर्ममा छ भन्ने कुरा हेर्नुपर्छ। इन्क्रिजिङ फर्म अथवा डिक्रिजिङ फर्म कस्तो अवस्थामा छ त, क्यास फ्लो बढ्दै आएको छ कि हामीले हरेक वर्ष पाउने रिटर्न चाहिँ बढ्दै गएको छ कि घट्दै गएको छ, त्यो हेर्ने हो। जस्तो हाम्रो सुरुमा के थियो, सुरु वर्ष 0 छ, अर्को वर्ष पनि 0 छ, त्यस पछाडि 5,000, त्यस पछाडि 35,000 के भएको छ। अब यो 0 ले त हामीलाई कुनै भ्यालु
5000 पछाडि सिधै कति भएको छ त 35000 भनेको इन्क्रिजिङ फर्ममा छ। भनेको मतलब के हो त क्यास फ्लो हामीले जुन पाउने रिटर्न चाहिँ बढ्दै गइरहेछ भने बढ्दै गइरहेको छ भने अब आइआरआर निकाल्नको लागि घटाएर ट्राई गर्छौँ। जस्तो यहाँनिर कति आएको छ त फ्याक्टर 0.15 आएको छ। अब हामीले 15 को ठाउँमा हामीले ट्राई अलिकति घटाएर ट्राई गर्छौँ 2-3% हामीले घटाएर चाहिँ ट्राई गर्ने है। अब यहाँ लेख्न पनि सक्छौँ हामीले। जस्तो यहाँनिर यो भनेको 3750 मैले यहाँ लेख्दिएँ ल, यो 3750 भयो। अनि सिन्स द क्यास फ्लो अफ दिस प्रोजेक्ट भनिदिउँ न ल, अफ दिस प्रोजेक्ट अथवा फ्रम दिस प्रोजेक्ट भन्दा पनि हुन्छ ल। क्यास फ्लो अफ दिस प्रोजेक्ट इज इन इन्क्रिजिङ फर्म, मैले सानो पारेर लेख्दिएँ, इन्क्रिजिङ फर्म। So we have to try at lower rate ल। भनेको हामीले लोअर रेटमा चाहिँ ट्राई गर्नु पर्यो। जस्तो यहाँ 0.15 आएको छ, अब योभन्दा लोअर रेट भनेको 2-3% घटाइदिएर यहाँ कतिमा ट्राई गर्ने हामीले, लेट्स ट्राई एट कति त 12%। अब 12%मा ट्राई गर्ने, ठिक छ। अब पिभी इक्वल टु, अब यो 12%मा ट्राई गर्दाखेरि पिभी इक्वल टु कति के भयो त भन्दाखेरि CF3 डिभाइड बाई 1 प्लस आई पावर 3 प्लस CF4 डिभाइड बाई 1 प्लस आई पावर 4। अब CF1 CF2 चाहिँ किन भएन भन्दा हाम्रो के छ त त्यसबाट रिटर्नै आएको छैन। रिटर्न आएको छैन भने हामीले किन लेखिराख्ने त, त्यही भएर यो नलेखेको है। CF1 CF2 चाहिँ नलेखेको, लेख्दाखेरि पनि यो 0 राखिन्छ। 0 डिभाइड बाई यहाँनिर आएको भ्यालु गर्दाखेरि पनि 0 नै हुन्छ, त्यस कारणले त्यो लेखिराख्न आवश्यक पनि छैन। अब CF3 भनेको 5000 भयो, CF4 भनेको 35000 भयो। अब हामीले कतिमा ट्राई गरेको छौँ 12 मा, भने चाहिँ आई को ठाउँमा 12 राख्नु पर्यो। 1 प्लस 0.12 हुन्छ ल। यो भनेको चाहिँ 1 प्लस 0.12, यो चाहिँ मैले सिधै 1.12 लेखेको छु। यो भनेको चाहिँ 1 भइहाल्यो प्लस यो चाहिँ कति त 12% भनेको 0.12 डेसिमल फर्ममा राख्नु पर्यो। अब पावर त 3, CF3 भनेको कारणले पावर 3 भयो, CF4 भनेको कारणले पावर 4 भयो। 12 यहाँ जतिमा ट्राई गरेको छ त्यति राखिदिने हो क्या यहाँ, सरी 5000 भागा अब 1.12 को पावर 3 भनेको कति हुँदो रहेछ 1.4049 हुँदो रहेछ। त्यस पछाडि प्लस अनि 35000 भागा अब 1.12 को पावर 4 गर्दाखेरि 1.5735 हुँदो रहेछ। 5000 भागा 5000 भागा 1.4049 गर्दाखेरि हाम्रो कति हुँदो रहेछ त 3558.97 हुँदो रहेछ। प्लस 35000 भागा 1.5735 गर्दाखेरि 22243.13 हुँदो रहेछ। टोटल हाम्रो कति भयो त, यो दुईटा जोड्ने हो नि त, पिभी निकालेको छौँ, प्रेजेन्ट भ्यालु निकाल्दैछौँ भनेपछि 25802 रुपियाँ हुँदो रहेछ। हामीले 12%मा ट्राई गर्दा। अब यो ट्राई पनि हामीले एउटा लोअर रेटमा ट्राई गर्नुपर्छ भनेको थियो, अर्को हायर रेटमा ट्राई गर्ने। अब यो जुन निक्लेको हुन्छ पिभी पनि लोअर र हायर हुनुपर्छ। के को कम्पेयर गर्ने त, अब यो लोअर चाहिँ कुन भन्दा लोअर कुन भन्दा हायर हुने भन्ने कुरा चाहिँ हामीलाई सुरुमा इनिसियल इन्भेस्टमेन्ट कति थियो 25000 हो। यो 25000 भन्दा एउटा पिभी को भ्यालु सानो आउनु पर्यो, ठिक छ। एउटा पिभी को भ्यालु सानो आउनु पर्यो र एउटा पिभी को भ्यालु चाहिँ ठुलो आउनु पर्यो। एउटा सानो आउनु पर्यो, एउटा ठुलो आउनु पर्यो, अनि मात्र हामीले इन्टरपोलेसन गरेर आइआरआर निकाल्न सक्छौँ। त्यो जहिले पनि हामीले हेर्ने भनेको इनिसियल इन्भेस्टमेन्टसँग हो है। यो कुन भन्दा सानो ठुलो पार्ने त भन्दा इनिसियल इन्भेस्टमेन्ट भन्दा एउटा भ्यालु ठुलो हुनु पर्यो प्रेजेन्ट भ्यालुको, र अर्को भ्यालु चाहिँ सानो हुनु पर्यो। जस्तो अहिले हाम्रो कति आयो 25802, 25000 भन्दा के हो त ठुलो है, यो ठुलो। अब ठुलो भ्यालु आइसकेपछि अब सानो पार्नको लागि अझै ठुलोमा ट्राई गर्छौँ, ठिक छ। यो कुरा ख्याल गर्नु होला है। हामीले भ्यालु यसरी यो भ्यालु जुन प्रेजेन्ट भ्यालु छ यसलाई बढाउनको लागि घटाएर ट्राई गर्छौँ। मतलब जस्तो 12%मा ट्राई गरेको छौँ, यो 25802 छ। अब हामीले 26000 27000 ट्राई गर्नु पर्यो, बनाउनु पर्यो भने चाहिँ यो 12 लाई घटाउँछौँ। जब हामीले यो प्रेजेन्ट भ्यालु बढाउँछौँ, बढाउनको लागि चाहिँ हामीले रेट चाहिँ घटाउनु पर्छ। तर अब जुन प्रेजेन्ट भ्यालु घटाउनु छ, घटाउनको लागि चाहिँ रेट बढाउने। अनि यहाँ के भन्यो 25802 भनेको त बढी भइसक्यो। अब 25000 भन्दा सानो बनाउनको लागि चाहिँ रेट चाहिँ बढाउनु पर्यो। रेट कति बढायौँ त 12 बाट हामी 14 मा गयौँ ल। 14 मा जाँदाखेरि के भयो पिभी इक्वल टु CF3 डिभाइड बाई 1 प्लस आई पावर 3 प्लस CF4 डिभाइड बाई 1 प्लस आई पावर 4। यो मैले फेरि पनि भने 0 चाहिँ यहाँ राखिएको छैन है। CF1 प्लस CF2 चाहिँ किन राखिएन भन्दाखेरि त्यसबाट आउने रिटर्न चाहिँ 0 छ,
त्यस कारणले गर्दा राखेर गर्नुहुन्छ भने पनि फरक पर्दैन। CF3 भनेको 5000 भइहाल्यो। अब यहाँनिर जुन आई छ, आईको ठाउँमा मात्रै चेन्ज हुने हो। अघि 12 थियो 1.12 भयो, त्यस पछाडि अब यहाँनिर 14 छ 1.14 भयो, पावर 3 यहाँ पावर 4। अब यो क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आयो त 24097.77 आयो। ठिक छ। अब हामीले जुन चाहेको थियौँ, जुन हामीले खोजेको थियौँ त्यो भेट्यौँ। किन भेट्यौँ त भन्दा 25000 भन्दा एउटा ठुलो भ्यालु पनि आयो, एउटा सानो भ्यालु पनि आयो। हाम्रो रेट हायर रेट भनेको 14%, लोवर रेट भनेको 12%। अब सबै कुराहरू भेटिसक्यौँ, सबै कुराहरू हामीले थाहा पाइसक्यौँ, अब निकालिसक्यौँ। अब हामी इन्टरपोलेसन गर्छौँ। IRR इक्वल टु लोवर रेट प्लस TPBLR, टोटल प्रेजेन्ट भ्यालु लोवर रेटमा कति छ है, यो ख्याल गर्नुलाई। TPBLR फर्मुला चाहिँ जान्नु पर्यो। TPBLR भनेको टोटल प्रेजेन्ट भ्यालु लोवर रेटमा कति छ। लोवर रेट भनेको कति 12, 12 मा टोटल प्रेजेन्ट भ्यालु कति छ त 25802। यो भ्यालु यहाँनिर चाहिँ यो भ्यालु राख्ने हो। माइनस NCO, नेट कस्ट आउटले भन्छ क्या। यो भनेको चाहिँ हामीले सुरुमा लगानी गरेको पैसा चाहिँ कति हो त, माइनस NCO, नेट कस्ट आउटले भन्छ। यो भनेको सुरुमा लगानी गरेको पैसा, यानि कि यसलाई इनिसियल इन्भेस्टमेन्ट भनेर पनि हामी डिनोट गर्न सक्छौँ अथवा लेख्न सक्छौँ। नेट कस्ट आउटले कति छ त 25000 रुपियाँ हो सुरुमा लगानी गरेको। अब डिभाइड बाई TPBLR भनेको यही अहिलेको लोवर रेट, टोटल प्रेजेन्ट भ्यालु लोवर रेटमा कति छ त 25802 भइहाल्यो। अनि TPBLR भनेको हायर रेटमा ट्राई गर्दाखेरि हाम्रो कति आएको थियो 24097.77, यही लेखेको छ। 77 लाई यहाँ 24098 बनाइएको छ है, यसलाई चाहिँ 24098 बनाए, यहाँ 97.77 लेख्दा पनि फरक चाहिँ पर्दैन। अनि अब हायर रेट भनेको कति हाम्रो 14, लोवर रेट भनेको 12, यो घटाइदिने। यिनीहरूको ग्याप चाहिँ 2 छ। यसको जुन हामीले यो ट्राई गर्दाखेरि यसको म्याक्सिमम ग्याप चाहिँ 5 भन्दा उँभो जानु भएन है, म्याक्सिमम 5, बढीमा 5, त्योभन्दा सानै भएको राम्रो। जति हामी क्लोजर यो हायर रेट र लोवर रेटको ग्याप जति क्लोजर भयो, हामी त्यति एन्सरको चाहिँ एक्ज्याक्ट एन्सरसँग म्याच गराउन सक्छौँ, यो ख्याल गर्नु होला। अनि 12 यो लोवर रेट भइहाल्यो। 12 प्लस यो क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउँदो रहेछ 0.94 आउँदो रहेछ। ल यो सबै क्यालकुलेसन 25802 माइनस 25000 गरिदिने, डिभाइड बाई 25802 मा यो घटाइदिने कति हुन्छ, अनि यो डिभाइड बाई यो गर्ने, अनि इन्टु 14 मा 12 भनेको कति हो त 2। यो गरेर हेरौँ ल एकचोटि। गरेर हेरौँ 25802 ल, 25802 25802 माइनस 25000 गर्दा हाम्रो कति आउँदो रहेछ 802 आयो। अब डिभाइड बाई हाम्रो कति छ 25802 माइनस 24098 छ। ल यो गर्दा कति भयो हाम्रो 0.47065 भयो। अब इन्टु कति गर्ने भनेको छ, इन्टु 2 गर्ने भनेको छ। भनेपछि हाम्रो कति आयो 0.9413 आएको छ। हामीले यहाँनिर कति लेख्यौँ 0.94 मात्रै लेख्यौँ। अब यो 12 प्लस 0.94 गर्दाखेरि हाम्रो भयो 12.94। अब अघि मैले के भनेको थिएँ त भन्दाखेरि हामीले यसमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, लगानी गर्ने कि नगर्ने, अथवा यो प्रोजेक्ट हामी सेलेक्ट गर्न सक्छौँ कि सक्दैनौँ त भन्ने कुरोको डिसिजन लेख्नको लागि चाहिँ हामीले निकालेको IRR र रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ हामीले के गर्नुपर्ने त कम्पेयर गर्नु पर्यो। रिक्वायर्ड रेट अफ रिटर्न हाम्रो कति थियो क्वेसनमा, रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न भनेर चाहिँ हाम्रो 10% दिएको थियो। भनेपछि रिक्वायर्ड रेट अफ रिटर्न र यो कम्पेयर गर्दा रिक्वायर्ड रेट अफ रिटर्न ठुलो भयो भने त्यहाँनिर लगानी नगर्ने, रिक्वायर्ड रेट अफ रिटर्न सानो भएर IRR चाहिँ ठुलो भयो भने त्यहाँ लगानी गर्ने भनेको थियो। यहाँ के भएको छ IRR ठुलो भएको छ। IRR ठुलो कसरी भयो 12.94 छ IRR, रिक्वायर्ड रेट अफ रिटर्न 10 छ। भनेपछि त्यो प्रोजेक्टमा लगानी गर्दाखेरि 12.94 का दरले चाहिँ हामीले के भयो त रिटर्न पाउने भयो। भनेपछि हामीले यहाँ लगानी गर्न सक्छौँ अथवा यो प्रोजेक्टलाई हामीले सेलेक्ट गर्छौँ भन्ने डिसिजन लेख्ने हो। अब त्यो डिसिजन पनि सट्ट हेरौँ है। इफ रिक्वायर्ड रेट अफ रिटर्न इज 10%, यदि रिक्वायर्ड रेट अफ रिटर्न 10% हो भने वी वुड चुज दिस प्रोजेक्ट टु इन्भेस्ट इन इट। हामीले यसमा लगानी गर्नको लागि यो प्रोजेक्टलाई चुज गर्छौँ। किन चुज गर्छौँ भन्दा बिकज इट्स IRR इज हायर देन रिक्वायर्ड रेट अफ रिटर्न। द्याट इज कति त भन्दाखेरि IRR हायर भनेको 12.94 इज ग्रेटर देन 10। यो भनेको रिक्वायर्ड यो IRR भयो, IRR 12.94, यो भनेको के हो त यो भनेको 10, यो भनेको रिक्वायर्ड रेट अफ रिटर्न, रेट अफ रिटर्न। ल IRR चाहिँ ठुलो भयो रिक्वायर्ड रेट अफ रिटर्न भन्दा, त्यस कारणले गर्दाखेरि यो प्रोजेक्ट चाहिँ सेलेक्टेबल हो इन्भेस्टमेन्ट गर्नको लागि, लगानी गर्नको लागि। यो चाहिँ उपयुक्त प्रोजेक्ट छ है, जसले चाहिँ हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न भन्दा बढी ब्याज दर चाहिँ प्रोभाइड गर्छ अथवा रिटर्न प्रोभाइड गर्छ। हामीले यहाँ हेरि पनि सक्यौँ, हामीले इन्टरपोलेसन गरेर जुन IRR को भ्यालु निकाल्यौँ त्यो IRR को भ्यालु ठुलो हुनु नै हाम्रो के हो त त्यहाँ लगानी गर्न चाहिँ उपयुक्त
अवसर छ अथवा त्यहाँ लगानी गर्न चाहिँ ठिक छ भन्ने हो। त्यस कारणले गर्दाखेरि हामीले यहाँ लगानी गर्छौँ भनिदिने डिसिजन लिन्छौँ अनि यो क्वेसन सकिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तुरुन्त तपाईँहरूलाई प्राप्त होस् र तपाईँहरूलाई आफू अड्केको ठाउँमा चाहिँ सहज वातावरण सिर्जना होस्। थ्याङ्क यू।